Hello students, I am Dharmendra Pathak. Today in this video, I am going to discuss about human eye, its working function and defect of vision. As we know that in previous video we described about different types of lens like a convex and concave lens and how image is formed by convex and concave lens. And in this video we discuss about what is internal structure of human eye. Human eye is natural optical instrument that consists different parts and it form image of object found in our surrounding due to रिफ्लेक्सन अफ लाइट वा मानवको आँखा एक प्रकारको प्रकाश यन्त्र हो जसले प्रकाशको उपस्थितिमा बाहिरी वस्तुहरूको हाम्रो आँखाभित्र चित्र बनाउँछ र त्यो चित्र ब्रेनसम्म पुर्याउने काम गर्छ, मस्तिष्कसम्म पुर्याउने कार्य गर्छ, जसले गर्दा हामी बाहिरी वस्तुलाई स्पष्ट रूपमा देख्न सक्दछौं। आजको यस भिडियोमा हामीले मानवका आँखाभित्र पाइने मुख्य भागहरू के हुन्, आइबलका मुख्य भागहरू के हुन् र यसले कसरी कार्य गर्दछ, यसले वस्तुलाई हेर्न कसरी सहयोग गर्छ र कस्तो स्थितिमा हामी आँखाको दोषबाट पीडित हुन्छौं। कक्षा 10 को 9 को तथा 11 का विज्ञान सम्बन्धी विभिन्न भिडियोहरू हेर्नलाई यो च्यानल सब्स्क्राइब गर्नुहोला, जसले गर्दा तपाईले आफ्नो मनमा उठेका कुराहरू, प्रश्नहरू यस भिडियोको कमेन्टमा तथा त्यो पाठसँग सम्बन्धित भिडियोको कमेन्टमा राख्नुहोला र त्यसको म हल गर्ने प्रयास वा आउँदो भिडियोहरूमा ती क्वेशनहरू सँगालेर तपाईहरुलाई तपाईको प्रश्नको उत्तर दिनेछु। यो भिडियो अन्तसम्म हेर्दिनु होला। यसले आँखाका सम्पूर्ण भागहरूको नाम, यसको कार्य तथा यसले हामीलाई बाहिरी वस्तुहरू कसरी हेर्न सहयोग गर्छ भन्ने बारेमा चर्चा गर्छौं। Let's start. Here we discuss about human eye. Human eye is natural optical instrument. यो एक प्रकारको प्राकृतिक प्रकाश यन्त्र हो जसको आकार गोलाकार हुन्छ। आँखाको चित्र बनाउँदा कम्पासले एउटा सर्कल जस्तो बनाउँछौं, हेरौं, र अगाडिको केही भागलाई खुला राख्छौं, जसलाई हामीले अलिक कर्भड स्पेसले जोड दिन्छौं। सबभन्दा सजिलो तरिका आँखा बनाउने र त्यसपछि यो कर्भबाट हामीले फाइब्रस टेल जस्तो बनाउँछौं। यही लेयरलाई हामी दुईटा लेयरमा परिणत गरौँ। हेरौं, here we draw 2 layers and then we join with fibers. Listen, that fiber is called ऑप्टिकल नर्व। यसको नाम भयो ऑप्टिकल नर्व, जसले हाम्रो रेटिनामा बनेको चित्रलाई ब्रेनसम्म पुर्याउने काम गर्छ र यो पछाडीको भाग जुन हामीले पलिश गर्दै छौं त्यसको नाम भयो रेटिना, जसले स्क्रिनको कार्य गर्छ र हामीले देखेको वस्तुको चित्रण गर्दछ वा यसमा भर्चुअल इमेज, यसमा उल्टो चित्र बन्छ जसलाई हामी रियल इमेज भन्छौं। अब आइबलकोमा कन्भेक्स लेन्स जोडिएको हुन्छ। हेरौं, जुन कन्भेक्स लेन्स एक किसिमको प्राकृतिक पदार्थबाट, जेलबाट बनेको सेमी लिक्विड जिलेटिनियस सब्स्टान्स हो, जसको फोकल लेंथ
वस्तुको दूरी अनुसार परिवर्तन हुन्छ और इट हैज भेरिएबल फोकल लेंथ। outermost layer is called sclera. Second layer is known as choroid. After that, it remains filled by gel-like substance called vitreous gel or vitreous humor. Transparent watery substance present there which is called aqueous humor or aqueous gel or aqueous humor, or muscles which hold eye lens is known as iris, and here expandable muscles are present called ciliary muscles. Frontal part in pupil hole is found which is known as window or pupil also we can write. आँखाको नानी हामीले भन्छौँ. These are the common parts of eye which help in or which help to provide vision, and these all having different parts. That is, outermost part is called sclera. सबभन्दा बाहिरकोलाई के भन्छौँ? sclera. It is white opaque substance. And outermost layer of eyeball. यो आँखाको सबभन्दा बाहिरको भाग हो. इट प्रोटेक्ट आईबॉल. यसको मुख्य काम आईबॉललाई सुरक्षित राख्नु हो. सेकेन्ड लेयर इज choroid. It is black pigment present inner than sclera. Its main function is it prevents from reflection of light inside the eyeball. Listen, it acts like an absorber of light. Other eye lens. Eye lens is your convex natural lens which help to converge image or converge ray of light coming from object on a retina. It will only help to converge image of light coming from object on a retina. After that, pupil. A small hole present in eyeball for passage of light is called pupil. यो हाम्रो मुख्य भागहरू भयो. अब iris, ciliary muscle and retina. Iris. It is muscles help to
hold lens and control movement. यसको मुख्य काम आई लेन्सलाई होल्ड गर्ने र घुम्न हेल्प गर्ने. अदर इज हियर ciliary muscles. Ciliary muscles expand and contract. यो तन्किन्छ र खुम्चिन्छ र हाम्रो आँखाभित्र प्रकाश छिर्नमा नियन्त्रण गर्छ. जति बेला धेरै प्रकाश प्रशस्त मात्रामा भयो अनि त्यस्तो अवस्थामा सीमित मात्रामा प्रकाश मात्रै आँखाभित्र जान दिने काम सिलियरी मसल्सको हो. It control entrance of light through lens. यदि धेरै मात्रामा प्रकाश पस्दियो भने के हुन्छ, चम्किलो चित्र बन्ला जसलाई हाम्रो मस्तिष्कले छुट्याउन सक्दैन. And therefore main function of ciliary muscles is that get expand when we are in bright light and small part of light enters through the eye lens and object is seen. When we are in insufficient light, dim light, then it get contract and a large part of lens, eye lens becomes or face to the light or help to control enough light such that image is formed on a retina. यदि कम प्रकाश भएको बेलामा यसले यो खुम्चिन्छ र भएको जति प्रकाश चाहिँ या त्यहाँ उपलब्ध थोरै प्रकाश पनि रेटिनामा चित्र बनाउन समर्थ हुन्छ. अर्को छ हाम्रो नेक्स्ट Retina. It acts like a screen from image of object. It is made up of a rod and cone shell. That help to maintain brightness and detect color. It is made up of vitamin A like chemicals. अर्को छ optical nerve. It transmit impulses of image to the retina. यसको मुख्य काम भनेको जुन इन्भर्टेड रियल इमेज रेटिनामा बनेको छ त्यसलाई ब्रेनसम्म पुर्याउने काम र ब्रेनमा सुल्टो र अवास्तविक चित्र परिणत हुन्छ जसले गर्दा वस्तुकै आकारको हामीले या चित्र हेर्न सक्छौं र वस्तु जस्तै चित्र हेर्न सक्छौं, सुल्टो चित्र हेर्न सक्छौं. अप्टिकल नर्भले रेटिनामा बनेको चित्रलाई सम्माहन गर्यो कहाँसम्म, मस्तिष्कसम्म. यो आँखाका मुख्य भागहरूको कार्य भयो. अब हामीले आँखाले कसरी वस्तुलाई हेर्न सक्छ हेरौं या आँखाको हेर्ने प्रक्रिया के हो. त जुनसुकै वस्तुहरू दृष्टिमान हुन्छ और visible due to presence of light. यदि कुनै वस्तु छ भने हेरौं सोर्स अफ लाइट बाट या प्रकाशको स्रोतबाट प्रकाश आउँछ र यहाँ रिफ्लेक्सन भएर जान्छ या परावर्तन हुन्छ. यदि यो परावर्तित लाइट आँखाको लेन्स भएर रेटिनामा केन्द्रीकरण भयो भने that is called object are visible. When if that light can't meet on a retina then it is unable or we are unable to see. तो वस्तुबाट आएको प्रकाश, परावर्तित प्रकाश या वस्तुकै प्रकाश
आँखाको लेन्समा पुग्यो र लेन्समा केन्द्रीकरण भएर त्यस वस्तुको चित्र रेटिनामा बन्यो, जसलाई हामी के भन्छौँ? द्याट इज प्रोसेस अफ भिजन। र यसरी चित्रण हुँदा वस्तुको कस्तो चित्र बन्छ? वास्तविक र उल्टो, र जसलाई हामी लेख्छौँ लाइट कमिङ फ्रम object pass through the convex lens and converges on retina. There real and inverted image is formed. रेटिनामा बनेको चित्र कस्तो हुन्छ? रियल र इन्भर्टेड। इट ट्रान्समिटेड बाई और अप्टिकल नर्भ, र यो इमेजलाई अप्टिकल नर्भले टू द फर्म और टू द ब्रेन, र मस्तिष्कसम्म पुर्याउने काम अप्टिकल नर्भले गर्यो। हेन्स फाइनल भर्चुअल इमेज इज फर्म अन द रेटिना। यहाँ हामीले के हेर्यौं? वस्तुबाट आएको प्रकाश कन्भेक्स लेन्स, आँखाको कन्भेक्स लेन्समा आउँदा यहाँ केन्द्रीकरण भएर रेटिनामा जम्मा भयो, जहाँ त्यस वस्तुको चित्र बन्यो। र यो चित्र कस्तो हुन्छ? रियल, इन्भर्टेड र डिमिनिस्ड, जसलाई अप्टिकल नर्भले ब्रेनसम्म पुर्याउँछ, र ब्रेनमा फाइनल इमेज बन्छ, जुन वस्तु कस्तो? मानव यहाँ यो वस्तुको आकार भयो, यसको सानो चित्र यहाँ बन्ला रेटिनामा, फेरि यहाँ गएर वस्तुकै आकारको सुल्टो चित्र बन्यो। हेरौँ, जसलाई हामी के भन्छौँ? प्रोसेस अफ भिजन। प्रोसेस अफ भिजन वा आँखाले दृष्टि दिने प्रक्रिया। यसरी एउटा आँखाले प्रकाशको उपस्थितिमा वस्तुलाई हेर्न सक्छ, जसले गर्दा यसलाई हामी के भन्छौँ? प्राकृतिक प्रकाश यन्त्र और नेचुरल अप्टिकल इन्स्ट्रुमेन्ट। नेचुरल अप्टिकल इन्स्ट्रुमेन्ट। र आँखाले कति टाढासम्म हेर्न सक्छ वा कति नजिकदेखि कति टाढासम्म हेर्न सक्छ, जसलाई हामी भन्छौँ फार पोइन्ट एन्ड नियर पोइन्ट, वा सिम्पली फार पोइन्ट र नियर पोइन्ट बीचको दूरीलाई के भन्छौँ? रेन्ज अफ भिजन। रेन्ज अफ भिजनमा दुईटा दूरी पर्दछ, और हेल्दी आइज can see object clearly. In certain range only, or in certain range, which is called range of vision, जसलाई हामी रेन्ज अफ भिजन भन्छौँ। र यो रेन्ज अफ भिजन कतिदेखि कतिसम्म छ? हेरौँ, रेन्ज अफ भिजन फर हेल्दी आई 25 सेन्टिमिटर टु
इन्फिनिटीसम्म छ भन्नाले टाढा जतिसम्म हामीले हेर्न सक्यौं त्यो के भयो 25 सेन्टिमिटरदेखि जतिसम्म हामीले हेर्न सक्यौं त्यसलाई हामी के भन्छौं रेन्ज अफ भिजन। अब रेन्ज अफ भिजनमा एउटा नजिकको बिन्दु भयो नियर पोइन्ट, अर्को टाढाको बिन्दु भयो जसलाई हामी के भन्छौं नियर पोइन्ट। अब नियर पोइन्ट भनेको आँखाको सबभन्दा नजिकको बिन्दु जहाँसम्म स्वस्थ आँखाले स्पष्ट रूपले हेर्न सक्यो भने त्यसलाई हामी नियर पोइन्ट भन्छौं। और द पोइन्ट नियरेस्ट टू और डिस्टेंस नियरेस्ट टू आई from which it can see clearly is called near point। आँखाको सबभन्दा नजिकको दूरी यो पोइन्ट भनेको के भयो डिस्टेंस हो। एन्ड फर हेल्दी आइज नियर पोइन्ट इज 25 सेन्टिमिटर। 25 सेन्टिमिटर भन्दा नजिकको हामीले स्पष्ट रूपमा हेर्न सक्दैनौं वा हेर्यौं धेरै बेरसम्म हेरिरह्यो भने आँखा दुख्ने या आँखाको समस्या आउने हुने गर्दछ। अर्को छ फार पोइन्ट एन्ड हियर द फारदेस्ट पोइन्ट द डिस्टेंट और farthest point from eyes up to which it can see clearly। आँखाको भन्दा टाढा जहाँसम्म हामीले स्पष्ट रूपमा हेर्न सक्यौं त्यो के भयो फारदेस्ट पोइन्ट फार पोइन्ट। जस्तै तारा सूर्य हामी हेरेका छौं तारा हेरेका छौं त्यो अनन्त दूरीमा छ क्लियरली इज कॉल्ड फार पोइन्ट। र फार पोइन्ट कति होला त स्वस्थ आँखाको लागि फार पोइन्ट कुनै निश्चित छैन। यदि अवरोध छ भित्ता छ घरमा भने भित्ता पारी पनि हेर्न सकेनौं र कुनै अवरोध छैन भने दैट इज इन्फिनिटी। इन्फिनिटी भनेको अनन्तसम्म नो एनी लिमिट फर फार पोइन्ट। यो भयो हाम्रो केसँग रिलेटेड रेंज अफ विजन। एन्ड व्हाट वी नो दैट एभ्री लेंस हैविंग सर्टेन पावर और that causes certain focal length, and due to that causes when it is used to see object then we have to manage distance between object and lens which is known as focusing। फोकसिङ भनेको वस्तु र लेन्स बीचको दूरी व्यवस्थापन गर्नु हो जसले गर्दा त्यस वस्तुको चित्र स्पष्ट रूपमा बनोस् र जसलाई भन्छौं म्यानेजिङ डिस्टेंस बिट्विन वा लेंस एंड ऑब्जेक्ट इज कॉल्ड फोकसिङ। जति पनि आर्टिफिशियल लेन्स छ सबैको के हुन्छ कुनै न कुनै एउटा निश्चित फोकस पोइन्ट हुन्छ या फोकसिङ गर्नुपर्छ हामीले जसले गर्दा त्यस वस्तुको चित्र बनोस्। एभ्री आर्टिफिशियल लेन्स हैविंग पर्टिकुलर एयर फोकस और फोकल लेंथ बट आई हैविंग नो सच टाइप ऑफ कैरेक्टरिस्टिक व्हिच इज नोन एज accommodation। Accommodation means what? Automatically focusing occurs in case of eye. Eye is natural lens having variable focal length. Its focal length change according to object। एकै ठाउँबाट हामी नजिकको वस्तु पनि हेर्न सक्छौं टाढाको वस्तु पनि हेर्न सक्छौं। किन त
आँखामा भएको लेन्सको फोकल लेन्थ भेरिएबल छ। यो एक किसिमको प्राकृतिक लेन्स हो। यसको थिकनेस आफै नियन्त्रण हुन्छ। त्यो केमा भर पर्छ? वस्तुको दूरीमा। अनि त्यसलाई हामी भन्छौँ नेचुरली एडजस्टमेन्ट अफ distance between object and eye lens is called accommodation. That accommodation is caused by natural lens, and here we found eye lens is natural lens having variable focal length. Hence having accommodation. अब आई लेन्स को फोकल लेंथ अटोमेटिकली चेंज होने भयो, चेंज हुन्छ। भेरिएबल फोकल लेंथ हो, किन एक प्रकार को प्राकृतिक लेन्स हो, यो फ्लुइड लेन्स हो। यसको थिकनेस घटबढ हुन्छ, वस्तुको दूरी हिसाबले यसको फोकल लेंथ परिवर्तन हुन्छ र अटोमेटिकली यो परिवर्तन हुने प्रक्रियालाई के भन्छौं? फोकसिङ। वा वस्तु र आँखाको लेन्स बीचको दूरी व्यवस्थापन हुने कार्य प्राकृतिक हुन्छ, अटोमेटिक हुन्छ, स्वचालित हुन्छ, जसलाई हामी एकोमोडेसन भन्छौं। यो हाम्रो आँखाको विभिन्न भागको कार्य, यससँग सम्बन्धित हेर्ने प्रक्रियाहरूसँग सम्बन्धित भयो। आउँदो भिडियोमा हामीले आँखामा यो दृष्टिको के दोषहरू हुन्छ, यसको कारण के हो, उपचार कसरी गर्ने भन्ने बारेमा छलफल गर्छौं। And in the next video we mainly discuss about what are the defect of vision, its causes and remedial measures.